नमस्कार सबैजनालाई। हाम्रो यस नेपाल लोकसेवा तयारी युट्युब च्यानलको भिडियो हेरिरहने सम्पूर्ण सबैजनालाई मेरो नमस्कार व्यक्त गर्न चाहन्छु सुरुमा। र मैले आज छुट्टै फरक ढङ्गमा लोकसेवा इक्जाम भनेको के हो त, यसमा कस्तो हुन्छ, कसरी पढ्न पर्छ, अनि के पढ्दाखेरि कस्तो समस्याहरू आउन सक्छ भन्ने थोरै विश्लेषण गर्न गएको छु। र यो चाहिँ मेरो थिङ्किङ हो, कस्तो हुन्छ के हुन्छ भन्ने कुरा मेरो थिङ्किङ हो। र सबै साथीहरूलाई पनि आफ्नो लोकसेवा प्रिपरेसन गर्दाखेरि के कस्तो बाधाहरू आएको छ त्यसमा पनि मैले अलिअलि डिस्क्राइब गर्न गइरहेको छु। र लोकसेवा तयारी गर्दाखेरि हामी मेन कुरा भनेको नाम निकाल्नको लागि हाम्रो सबै साथीहरूलाई लोकसेवा तयारी गर्ने बस्नु भएको छ, उहाँ सबै साथीहरूलाई आफ्नो इच्छा लाग्छ कि मैले लोकसेवामा नाम निकालौँ, लोकसेवामा नाम निकालेर आफ्नो फ्यामिलीलाई प्राउड फिल गराऊँ, आफ्नो क्षेत्रमा रहेका आफ्नो छिमेकीहरूलाई देखाउँ, मैले यो गरेर देखाउँ। सायद धेरै जसो छिमेकीहरू कुनै त राम्रो सोच्ने हुन्छन् र म्याक्सिमम् चाहिँ नराम्रै सोच्ने हुन्छन् कि छिमेकीहरू पनि। त्यही भएर हामीले चाहिँ एकदम सोचेर लोकसेवामा नाम निकाल्न पाए चाहिँ हाम्रो प्राउड फिल हुन्थ्यो। मैले फलानाले यो गरौँ भनेर पछि चाहिँ आफ्नो नाम आउँथ्यो नि त। त्यही भएर अरूका शत्रुलाई अहिलेको कन्टेक्स्टमा शत्रु चाहिँ सबैको हुन्छ कि, धेरैको हुन्छ कि, यसले नगरोस्, यसले चाहिँ नाम ननिकालोस् भन्ने चाहिँ सबैले चाहिँ भनिरहेको हुन्छन् कि। तर आफ्नो क्यापेबिलिटी अनुसार आफूले नाम निकाल्ने हो। अरू कुनैले यो भनौँ भन्दा आफ्नो नाम निस्किँदैन क्या हो भनेर त्यस्तो चाहिँ थिङ्क गर्नु एकदम नराम्रो कुरा हो। र हामीले चाहिँ लोकसेवा प्रिपरेसन गर्दाखेरि सुरुमा हाम्रो चाहिँ पोजिटिभ थिङ्किङ हुनु पर्यो, माइन्डमा चाहिँ सेट गर्न पर्यो कि मैले यो टाइमभित्रमा यतिमा चाहिँ नाम निकालेरै छाड्छु भन्ने एउटा चाहिँ सोच हुनु पर्यो कि। त्यो सोच भयो भने बल्ल हामीले केही गर्न सक्ने हो। नत्र त कुनै साथीहरू हुन्छ नि लोकसेवामा अरू सफल भएको हेर्छन्, ओहो यो त सफल भयो, यो पहिलेदेखि ट्यालेन्ट होला त्यही भएर नाम निकाल्नु मैले त सक्दिनँ, त्यस्तो होइन। आफूमा क्षमता के छ, क्षमता बढाउन सक्नु पऱ्यो कि। आफ्नो क्षमता त अहिले नहोला, पढेपछि क्षमता भइहाल्छ नि। सुरुमा हाम्रो चाहिँ क्षमता बढाउनु पऱ्यो, आफ्नो कन्फिडेन्ट बढाउनु पऱ्यो, निरन्तरता लाग्नु पऱ्यो कि। पढाइतिर लागे पो बल्ल नाम निस्किने हो त। पढाइतिर लागेकै छैन भने त कसरी नाम निस्कियो त आफू साथीहरूले भन्नु त तपाईँहरू। सुरुमा चाहिँ हामीले पढ्नु पर्ने हो। र लोकसेवामा नाम निकाल्ने भनेको सुरुमा मेन पोइन्ट कसरी नाम निकालिन्छ भन्ने बित्तिकै पढेर नाम निकालिन्छ आउँछ कि। पढेर नाम निकालिने हो कि। यो कुनै खेलाचाची होइन, कोहीले चाहिँ पुरै जादुको छडी घुमाएर पुरै ल मैले अब यो जादु गरेर झ्याप्पै नाम निकालिदिन्छु भन्ने त्यस्तो होइन कि। हामीले पढेर नाम निकाल्ने हो। र धेरै जस्तो इन्स्टिच्युटहरूमा सर म्याडमहरूले चाहिँ पढाइराख्नु भएको छ, धेरै सरहरूले पढाइराख्नु भएको छ होइन। र त्यो पढाउँदाखेरि सरहरूको एक्सपिरियन्स, सरहरूले के भन्नुहुन्छ भन्दाखेरि हाम्रो हिस्टोरीमा चाहिँ धेरै विद्यार्थीहरू आउनुहुन्छ मसँग पढ्न, मैले एकदम पढाउँछु, मैले बुझेर पढाउँछु भन्नुहुन्छ। र बुझाएर एकदम मजाले पढाउँछु, एउटै क्लासमा भएकोलाई लगभग 100जनामा सबैमा पढाउने उही हो। तर 100जनाभित्रमा चाहिँ 1-2जनाले नाम निकालेको हुन्छ। कसरी नाम निकालेको हुन्छ? किन भन्दाखेरि ऊ क्लासमा भर पर्दैन क्या, ऊ आफ्नो सेल्फ स्टडीमा चाहिँ ध्यान दिन्छ क्या। त्यही भएर सेल्फ स्टडी इज द की फर योर सक्सेस के साथीहरू। अनि अर्को कुरा चाहिँ हाम्रो स्टोरीमा के छ त भन्दाखेरि धेरैजना साथीहरूले चाहिँ 4, 5, 6, 7, 8 वर्ष चाहिँ एकदम निरन्तरता लागे पनि उहाँहरूको चाहिँ नाम निस्केको हुँदैन कि। किन भन्दाखेरि तिनीहरूको मेन गल्ती भनेको निरन्तरता हुँदैन कि। आज पढौँ, अब भोलि आज पढियो के अरे, अब हिजो पढेको आज यता जाम्बो साथीहरूसित घुमौँ डुलौँ खेलौँ त्यस्तो होइन कि। आफ्नो निरन्तरता पढाइको टाइम छुट्याउनु पऱ्यो क्या। र 8-10 वर्षसम्म चाहिँ तयारी गरेर चाहिँ नाम निकाल्न नसक्दाखेरिको पीडा चाहिँ हाम्रो हिस्टोरीमा छ कि। हाम्रो लोकसेवा तयारी गर्ने साथीहरू धेरै साथीहरू चाहिँ रोएर पढ्नु भएको कि, रोएर पढ्नु भएको। तपाईँहरू के पढ्नु भएको र तपाईँहरू आफ्नै रोएर पढ्ने हाम्रो स्टोरी छ भनेपछि कतिको गाह्रो होला भन्ने आफै बुझ्नु होला कि। र तपाईँले सोचे जस्तो गाह्रो पनि हुँदैन कि यो लोकसेवा भनेको। लोकसेवा भनेको चाहिँ हामीले कसरी
आफूमा क्षमता बढाउने हो कि पढेरै क्षमता बढाउने हो। पढ्न पऱ्यो, बुझ्न पऱ्यो, निरन्तरता दिन पऱ्यो, डिसिप्लिन हुन पऱ्यो। यो सबैको क्राइटेरिया छ भने हाम्रो चाहिँ 100% नाम निस्किन्छ कि। त्यही भएर यो नाम निस्किँदैन भनेर चाहिँ एकदम नराम्रो सोच्ने, नराम्रो थिङ्किङ गर्ने त्यस्तो चाहिँ आजैबाट हटाउनु होला तपाईँहरूले। र अर्को कुरा चाहिँ हाम्रो स्टडी त भइहाल्यो, एकदम पढ्नुपर्ने हो, एकदम पढ्नै नै पर्छ। सरहरूले पनि भन्नुहुन्छ एकदम पढ्नुपर्छ, बुझेर पढ्नुपर्छ, सानोतिनो पढाइले हुँदैन भन्नुहुन्छ हाम्रो टिचिङ सरहरूले। उहाँहरूको त एक्सपिरियन्स हुन्छ नि त, कस्तो विद्यार्थीहरूले कस्तो कस्तो गरेर चाहिँ नाम निकाल्नु भएको छ भनेर उहाँहरू एक्सपिरियन्स छ, सेयर गर्नुहुन्छ। सायद तपाईँहरू पनि क्लास गएर चाहिँ केही बुझ्नुभएको होला, लोकसेवा बारेमा के कसो हुन्छ भन्ने बुझ्नुभएको होला। अब यो भयो। अब अर्को चाहिँ हाम्रो स्टडी चाहिँ एकदम हुनुपर्यो, निरन्तरता दिन पऱ्यो। अर्को मेन कि भनेको चाहिँ हाम्रो नाम निस्किने भनेको रिभिजन हो कि। अब धेरै साथीहरू हुन्छ पढ्नुहुन्छ अनि त्यहाँबाट मैले त बिर्सिन्छु, मैले त मेरो दिमाग नै छैन, म सक्दिनँ भन्ने जस्तो हुन्छ कि। अब हरेक ब्रेन भनेको हाम्रो हामीले कसरी चलाइन्छ कि त्यो ब्रेनलाई, त्यसमा भर पर्ने हो कि। आफ्नो ब्रेन आफूले कसरी चलाइन्छ र राइट वेमा कसरी लगेको छ कि त्यसमा भर पर्ने हो क्या साथीहरू। अब पढेको छ एकचोटि मात्र पढेको छ, अनि त्यो एकचोटि आज पढेको कुरालाई चाहिँ 1-2 महिनापछि हेरिसकेपछि त सुरुबाट पढे जस्तै त हो। सुरुमा पढेको अहिले आज पढेको र 1 महिना पछि चाहिँ त्यो हेर्ने भने अलि याद होला, 2% 5% याद होला, न त सब बिर्सिनुहुन्छ कि। त्यही भएर आज पढेको कुरा भोलि रिभिजन गर्ने होइन। भोलि रिभिजन गरेपछि त्यसको 3-4 दिनपछि रिभिजन गर्ने, त्यस्तै। अनि त्यसपछि 10-15 दिनपछि रिभिजन गर्नुभयो भने होइन बल्ल तपाईँले सम्झिनुहुन्छ कि। लोकसेवामा कम हुन्छ। अब हाम्रो अब अहिले त जिके पढ्नु पऱ्यो। अब एग्रिकल्चर कृषि लोकसेवाकोमै हेरौँ, अब अफिसरको लागि त अब हाम्रो नेपालको भूगोलदेखि लिएर जिके जेनरल नलेजहरू धेरै थपेको छ। उता प्रशासनको सबै समेट्न पर्छ कि जिकेमा। अनि त्यहाँबाट हाम्रो आइक्यू पनि छ उस्तै। आइक्यू चाहिँ धेरै प्र्याक्टिस गर्नु नै पर्छ। आइक्यू प्र्याक्टिस नगरेसम्म हुँदैन। जिके पनि त्यत्रो समेट्न पऱ्यो। अब जिकेमा पनि त्यत्रो डेटहरू याद गर्नु पऱ्यो, नेम याद गर्नु पऱ्यो, भूगोल याद गर्नु पऱ्यो, कहाँ के छ सबै आफूले एकचोटि पढ्ने अनि भोलिपल्ट रिभिजन गरिहाल्ने। आफ्नो नोट बनाएर ट्याक्क रिभिजन गऱ्यो भने चाहिँ एकदम सजिलो हुन्छ कि। हाम्रो रिभिजन नै एउटा चाहिँ मेन कि हो कि। एउटा सक्सेसको चाहिँ रिभिजन भनेको मेन कि हो। यसरी चाहिँ रिभिजन गर्दै पढ्नुभयो भने 100% एक दिन तपाईँहरू सफल हुनुहुन्छ नै। त त्यही भएर त्यस्तो चिन्ता मान्नु पर्दैन कि। त्यो नेगेटिभ थिङ्किङ लागेर उसले के भन्ला, मैले सक्दिनँ, मेरो बेस पनि छैन। अब अर्को कुरा बेसको कुरा है। अब कुनै साथीहरू हुन्छन् नि, अब 8, 9, 10, 11, 12मा चाहिँ ट्यालेन्ट भएको A++ ल्याएको तिनीहरूले त पहिलेदेखि जान्ने हुन्छ, तिनीहरूले त झ्याप्पै नाम निकाल्छ होला भन्ने सोच हुन्छ कि। त्यस्तो हुँदैन कि। लोकसेवामा भनेको हाम्रो यो सिलेबस हेरेर यो सिलेबस मध्ये चाहिँ उसले कसरी बुझेर पढेको छ कि त्यसमा मेन फोकस हुन्छ कि। अब बुझेरै पढेको छैन भने त त्यो त नाम निकाल्न त एकदमै अप्ठ्यारै छ। लोकसेवामा सोधिने क्वेसन भनेको नै यसले चाहिँ कसरी बुझेर पढेको छ त, त्यही कसरी लेख्न सक्छ हो, त्यसमा भर परेर चाहिँ सोध्ने हो क्वेसनहरू। त्यही भएर तपाईँहरू बुझेर पढ्नुहोस्। अब बेस छैन त्यस्तो हुँदैन। त्यो बेस भनेको आफूले अहिले बनाउने हो। बिस्तारै पढ्दै निरन्तरता पढ्दै गयो भने त्यस्तो चाहिँ अब बेस त जति पनि आउँछ कि हजुरहरूलाई। त्यही भएर त्यो बेस छैन, मैले सक्दिनँ, म हारिसकेँ, हार खाने त्यस्तो होइन। निरन्तरता दिन पऱ्यो। मान्छेहरू रोएर पढ्छन् यार। तपाईँहरू आफूभित्रमा जागत ल्याउनु पऱ्यो क्या। आफूभित्र इन्ट्रेस्ट हुनु पऱ्यो कि म जसरी पनि नाम निकाल्छु, आफ्नो फ्यामिलीलाई प्राउड फिल गर्छु, भित्रबाट आउनु पऱ्यो क्या। जोस आउनु पऱ्यो। जोस आए पो बल्ल हामीले चाहिँ पढेर हाम्रो पढेको कुराहरू पनि दिमागमा रहन्छ। जोसै छैन, इन्ट्रेस्ट नै छैन, जबरजस्ती अरूले भनेको, अरूले देखासेखी गरेको, यसले लोकसेवा नाम निकाल्नु मैले पनि निकाल्छु भनेर देखासेखी गरेर त्यस्तो कहिल्यै पनि त त्यस्तो सोच्ने हुँदैन। आफूमा राइट ट्र्याकमा गएर आफूमा के गर्न सक्छु, मैले यो गर्न सक्छु भनेर आफूमा कन्फिडेन्स ल्याएर बल्ल सुरुवात गर्नुभयो भने पक्कै पनि तपाईँहरू एक दिन सफल हुनुहुनेछ। र अर्को कुरो किताबको कुरा हुन्छ। किताबको कुरा भनेको यो किताब भन्दा पनि हामीले चाहिँ सिलेबसमा ध्यान दिनुपर्ने हुन्छ। सिलेबसमा चाहिँ के कुरा क्वेसनहरू सोधेको छ, के छ, के क्वेसनहरू छ, के टपिकहरू छ, त्यो टपिकहरू मजाले डिपली बुझेर पढ्यो भने, त्यसलाई रिभिजन बार रिभिजन गर्यो भने, सिलेबस त्यसरी कम्प्लिट गर्यो भने तपाईँलाई नाम निकाल्न कसैले पनि छेक्दैन क्या। त्यही भएर बुक भन्दा पनि तपाईँले सिलेबसमा ध्यान दिएर बुक पनि हेर्न सक्नुहुन्छ। त्यो मेटेरियलहरू अब राम्रै लेख्नुहुन्छ लेखकहरूले उहाँहरूको
एक्सपिरियन्स पनि हुन्छ, पढाएको एक्सपिरियन्स पनि हुन्छ, कस्तो कस्तो क्वेसन आउँछ, क्वेसन प्याटर्न पनि थाहा हुन्छ। त्यही भएर त्यही बजारमा आएको पनि हल्का हल्का हेर्नुहोस्, सिलेबस अनुसार पनि पढ्नुहोस्, अनि वेबसाइटमा जानुहोस्, वेबसाइटमा खोजेर पढ्नुहोस्। त्यसरी चारैतिरबाट एउटैमा ल्याएर आफ्नो नोट बनाएर पढ्नुभयो भने 100% एक दिन चाहिँ तपाईँहरू एकदम सफल हुनुहुन्छ। ढिलो चाँडो सबैको हुन्छ, तर एक दिन चाहिँ पालो अवश्य आउँछ। जसले निरन्तरता, जसले पढेको छ त्यसको चाहिँ पालो 100% एकचोटि आउँछ। कि 2-3 वर्ष किन नलागोस्, कुनैको 1 वर्षमै झप्पै निस्किने हो र कुनैको 2-3 वर्षभित्रमा निस्किने हो। त्यही भएर हामीले पढ्नु नै एउटा ठुलो कुरा हो। त्यसो भएको हुनाले हाम्रो लोकसेवामा नाम निकाल्ने भनेको त्यही पढेरै हो, पढ्ने अनि रिभिजन गर्ने। र अर्को समस्या भएको हुन्छ, घरतिर चाहिँ आर्थिक अवस्था चाहिँ कमजोर भएको हुन्छ कुनै साथीहरूको, लगभग धेरैजसो साथीहरूको। र उहाँ चाहिँ काठमाडौँ गएर चाहिँ पढ्न चाहिँ अलि उहाँ इन्स्टिच्युटमा गएर पढ्न चाहिँ अलिक गाह्रै हुन्छ। उहाँ काठमाडौँमा जानु पऱ्यो, रुम लिएर बस्नु पऱ्यो, होस्टेलमा बस्नु पऱ्यो, महिनाको 10, 12, 15 हजार हुन्छ, अनि इन्स्टिच्युटमा दिनु पऱ्यो, गर्दा एकदम गाह्रो हुन्छ। त्यही भएर त्यस्तो उहाँ आर्थिक अवस्था चाहिँ अलिक कमजोरै भएर चाहिँ जान नसक्ने अवस्था छ भने तपाईँहरूले चाहिँ बुक मगाएर बुक सिलेबस मगाउनु, सिलेबस हेर्नु, वेबसाइटमा सिलेबस हुन्छ, अनि त्यस्तै अनुसारको बुक मगाउनुहोस्। सिलेबस अनुसार वेबसाइटमा हेर्नु, बुक हेर्नु, गर्दा सबै मेटेरियलहरू आफै खोज्ने हो। कोहीले ल्याएर ल यो पढ अनि नाम निकाल्छस् भन्ने हुँदैन कि तपाईँले आफै आफ्नो लागि आफैले खोजेर सबै आफैले पढ्ने हो कि। त्यो बुकको राइटरहरूले पनि उहाँहरूले चाहिँ सिलेबस हेरेर बाहिर वेबसाइटबाट खोजेर हालिदिने हो कि। त्यही भएर आफू राइटर बन्नुहोस् कि आफूलाई राइटर बनाउनुहोस्। म जब यो जताततै वेबसाइटमा पाइन्छ भने म किन यताउति धाउने हो र आफूमा कन्फिडेन्स ल्याएर वेबसाइटहरू हेरेर नोट बनाएर राम्ररी पढ्नुभयो भने सफल हुनुहुन्छ क्या। र हाम्रो यो युट्युब च्यानल नेपाल लोकसेवा तयारी भन्ने युट्युब च्यानलमा पनि हामीले चाहिँ सक्दो कोसिस गरेर चाहिँ जिके आइक्यू र तपाईँहरूलाई हुने मोडल क्वेसनहरू मेनली फोकस हाम्रो एग्रिकल्चरको लागि हुन्छ भने, र जिके आइक्यू चाहिँ सबै अप्राविधिकको र प्राविधिकको लागि चाहिँ हुने समेट्ने गरी हामीले भिडियोहरू हाल्छौँ। त्यसमा पनि तपाईँहरूले चाहिँ केही लिन सक्नुहुन्छ। र यस्तै साथीहरूलाई उहाँ गएर चाहिँ पढ्नको लागि एकदम अप्ठ्यारो भएको साथीहरूलाई चाहिँ हामीले यस युट्युब च्यानल मार्फत चाहिँ केही कुराहरू सिकाउन पनि हामीले लागिरहेको छौँ र सोचेका छौँ पनि। र त्यही हो, अब तपाईँहरूले एकदम पढ्नु नै पर्ने हो।